NepalNews.com. News from Nepal, as it happens. सरकारले 2020 विश्वकप क्रिकेटका लागि छनौट भएको नेपाली राष्ट्रिय टोलीलाई सोमबार नगदसहित सम्मान गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित एक कार्यक्रमका बीच खेलाडी प्रशिक्षक तथा टिम व्यवस्थापकहरूलाई सम्मान गरिएको हो। सम्मान स्वरूप 15 खेलाडीहरूलाई नगद 10 लाख, प्रशिक्षक पुगुदू 10 जना नायिकालाई 5 लाख र टिम व्यवस्थापकहरूलाई 3,50,000 रुपियाँ प्रदान गरिएको थियो। उक्त सम्मान कार्यक्रममा बोल्दै टोलीका कप्तान पारस खड्काले यस सम्मानले अझै मेहनत गरेर खेल्न खेलाडीहरूलाई उत्साहित गरेको बताउनुभयो। अझै सबै सरकारवालाहरूले सही रूपमा सहयोग गर्ने हो भने नेपाली क्रिकेट अझ माथिल्लो स्तरमा पुग्न सक्ने पनि कप्तान खड्काको भनाइ थियो। सोही अवसरमा बोल्दै मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले विश्वकप छनौटले नेपाली खेलकुदमा नयाँ आयाम थपेको बताउनुभयो। नेपालको खेलकुद इतिहासको अत्यन्त महत्त्वपूर्ण स्रोत अवसरका रूपमा आएको यस क्षणसँगै हामीसँग जिम्मेवारी पनि थपिएको छ। यहाँ उपस्थित हाम्रो देशका गौरवशाली प्रतिभावान खेलाडीहरूले अभूतपूर्व क्षमताका साथ हासिल गरेको यस उपलब्धि नेपालको खेलकुद इतिहासमा नेपाली टिमले हासिल गरेको सबैभन्दा ठुलो सफलता हो भन्ने मलाई लाग्दछ। साहस, धैर्य र समर्पण भावबाट खेलिएको यस खेलमा पनि विशाल सफलता हासिल गर्ने हाम्रा खेलाडीहरूलाई खेलको अनुशासन, टिमवर्क, सिप र कौशल सिकाइ तथा खेलका रणनीति संयोजन गर्ने मुख्य प्रशिक्षक श्री कुबुदा दशानायके तथा स्वदेशी प्रशिक्षकहरू एवं टिम म्यानेजर नेपाल क्रिकेट सङ्घ लगायत सम्बद्ध सबैमा समेत यस अवसरमा उहाँले खेलकुद र त्यसमा पनि क्रिकेटको विकास आगामी विश्वकप तयारीका लागि आवश्यक सहयोग गर्न सरकार सधैँ तयार रहेको स्पष्ट गर्नुभयो। सोही कार्यक्रममा विश्वकप तयारीका लागि मङ्गलबार श्रीलङ्का जान लागेको टोलीलाई विदाई समेत गरिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सम्मान गरिएको सम्बन्धी समाचार यति नै। As it happens.